सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी युट्युब च्यानल। यस युट्युब च्यानल मार्फत हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित विभिन्न नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हामीहरूले हजुरहरूका लागि प्रस्तुत गरेका नयाँ नयाँ सामग्रीहरू सजिलैसँग हेर्न वा सुन्न सक्नुहुनेछ। यसरी प्रत्येक दिन नयाँ नयाँ सामग्री लिएर उपस्थित हुने क्रममा आज हामी हजुरहरू सामु 2077 सालको भाद्र महिनाको राशिफल लिएर उपस्थित भइसकेका छौँ। राशिफल प्रस्तुत गर्नुभन्दा पहिला भाद्र महिनामा ग्रहहरूको अवस्थिति कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी लिउँ। सूर्य सिंह राशिमा प्रवेश गरेसँगै भाद्र राशिको आगमन हुन्छ, त्यसैले भाद्र महिनामा सूर्य सिंह राशिमा रहन्छन् भने भाद्र महिनामा बृहस्पति बक्री भएर धनु राशिमा विचरण गर्ने देखिन्छ। शनि पनि बक्री भएर धनु राशिमै रहनेछन् भने मङ्गल भाद्र महिनामा पनि मीन राशिमा नै रहने देखिन्छ। राहु मिथुन राशिमा, केतु धनु राशिमा रहनेछन् भने शुक्र महिनाको आरम्भमा मिथुन राशिमा रहनेछन् भने भाद्रको 15 गतेदेखि मिथुन राशिबाट कर्क राशिमा जाने देखिन्छ भने बुध भाद्र महिनाको आरम्भमा सिंह राशिमा र भाद्र महिनाको 16 गतेदेखि कन्या राशिमा विचरण गर्नेछन्। कर्क राशिमा चन्द्रमा रहेका समयमा भाद्र महिनाको आरम्भ हुने देखिन्छ। ग्रहहरूको अवस्थितिका साथसाथै भाद्र महिनामा ग्रहहरूको उदय र अस्तको अवस्था कस्तो रहनेछ त? भाद्र महिनामा बृहस्पति र शनि बक्री रहनेछन् भने मङ्गल, बृहस्पति, शुक्र र शनि उदय हुनेछन्, बुध ग्रह अस्त रहनेछ। यसरी ग्रहहरूको उदय र अस्त अवस्था र ग्रहहरूको अवस्थितिका आधारमा भाद्र महिनाको राशिफल यस प्रकार रहनेछ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुनेहरूका लागि भाद्र महिनामा सूर्य 5 भावमा रहनेछन्, जसका कारणले गर्दाखेरि वाद विवाद र आर्थिक समस्याको सामना गर्नुपर्ने देखिन्छ। धनागमनको योग रहे पनि आर्थिक लाभका योगहरू भए पनि आर्थिक व्यवस्थापनको भने केही कमजोरी देखिने छ। पठन पाठनका क्षेत्रमा सोचे जति सफलता प्राप्त हुन सक्ने देखिँदैन भने आकस्मिक रूपमा नराम्रो समाचार सुनेर मानसिक रूपले विक्षिप्तता बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले भाद्र महिनामा मेष राशिका व्यक्तिहरूले आर्थिक व्यवस्थापनको पाटो र सामाजिक व्यवस्थापनको पाटोलाई विशेष सजगताका साथ अँगाल्नुभयो भनेदेखि निश्चय पनि सहजताका साथ जीवनयापन हुने देखिन्छ। विशेष गरी मेष राशि हुनेहरूका लागि भाद्र महिनामा शत्रु वृद्धि हुन सक्ने सम्भावना पनि भएका कारण सामाजिक रूपमा र व्यक्तिगत रूपमा आफ्नो जीवनयापनका शैलीहरूमा केही रूपान्तरण गर्न सक्नुभयो भनेदेखि शत्रु वृद्धिको समस्याबाट पनि पार पाउन सक्नुहुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि भाद्र महिनामा सूर्य 4 स्थानमा रहनेछन्, जसका कारणले केही आर्थिक लाभका सम्भावनाहरू पनि देखिनेछन् भने अनावश्यक विवादको वृद्धि भएर मनमा अलिकति मन्दता पनि छाउने देखिन्छ। हतियार तथा वाहनबाट सावधान रहनुपर्ने हुन्छ भने धनागमनको राम्रो योग भएका कारण धनको सही व्यवस्थापन गर्न सक्नुभयो भने वृष राशिका व्यक्तिहरूका लागि भाद्र महिना केही सफलतायुक्त बन्न सक्ने देखिन्छ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ, जसका कारणले गर्दा पारिवारिक जीवनयापन गरिरहनुभएका व्यक्तिहरूका लागि भने पारिवारिक जीवनमा केही रचनात्मकता विकास हुने भएका कारण घरमा प्रेममय वातावरण विकास हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि भाद्र महिनामा सूर्य 3 भावमा रहनेछन्, जसका कारणले गर्दा मान प्रतिष्ठामा हानि भए पनि काममा असफलता बेहोर्नु परे तापनि मनोबल भने केही उच्च भएर अगाडि बढ्ने देखिन्छ। मङ्गल ग्रहका कारण मनमा भय पैदा हुन सक्ला, मनमा केही डरको भावनाहरू विकास भएर जान सक्ने देखिन्छ भने खर्चको अस्वाभाविक वृद्धि हुने सम्भावना पनि रहेको छ। यसका साथसाथै मिथुन राशि हुनेहरूका लागि भाद्र महिनामा शत्रु वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ भने प्रेमी र
प्रेमिका बीचको सम्बन्धमा केही सुमधुरता विकास भएर जानेछ भने मिथुन राशि हुनेहरूका लागि पारिवारिक जीवनमा केही माङ्गलिक कार्य हुने भएका कारण मनमा केही उत्साह उमङ्ग र हर्षको भाव पनि छाउने देखिन्छ। यसै गरी कर्कट राशि हुनेहरूका लागि भाद्र महिनामा सूर्य दोस्रो भावमा रहनेछन् जसका कारण स्थान परिवर्तनको सम्भावना पनि देखिन्छ। मान प्रतिष्ठामा वृद्धि र काममा सफलता प्राप्त हुने भएका कारण मनमा केही उत्साहका भावहरू विकास भएर जानेछन् र नयाँ नयाँ काममा पनि सक्रियता रहनुपर्छ भनेर काममा रूपान्तरता र काममा वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। मनको उत्साह बढ्दै गएका कारणले गर्दा खर्चको व्यवस्थापनमा केही कमजोरी होला जसका कारण खर्च वृद्धि हुन सक्ने देखिन्छ। शारीरिक पीडा र मानसिक तनावले पनि सताउन सक्ने छ। विगतमा फसेका लगानीहरूको आंशिक प्रतिफल प्राप्त हुन सक्ने भएका कारण मनमा लगानी प्रतिको भाव पनि बढेर जानेछ। प्रेममा सफलता र पारिवारिक जीवनमा केही सुखद समाचारहरू सुन्न पाउने छ। अध्ययनका क्षेत्रमा असफलता भोग्नुपर्ने भएका कारण कर्क राशि हुनेहरूका लागि भाद्र महिनामा अध्ययन अध्यापन गर्ने व्यक्तिहरूले अझ बढी मिहिनेत परिश्रम र लगावका साथ अगाडि बढ्नुभयो भने आंशिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका लागि भाद्र महिनामा सूर्य लग्नमै रहनेछन् जसका कारण विविध आपत्तिको निवारण गर्न सक्ने सामर्थ्यता विकास भएर जानेछ। स्वास्थ्यमा पनि लाभ हुनेछ तर खर्च वृद्धिको सम्भावना पनि बढेर गएको छ। सिंह राशि हुनेहरूका लागि भाद्र महिनामा यात्राबाट विशेष लाभ हुने भएका कारण रचनात्मक यात्राको सम्भावना पनि रहेको देखिन्छ। आर्थिक लाभ प्राप्त हुन सक्ने सम्भावना भएका कारण आर्थिक क्षेत्रहरू अझ बढी सबल भएर जानेछन्। आम्दानीका स्रोतहरू अझ बढेर जानेछन् भने अध्ययनका क्षेत्रमा विशेष सफलता प्राप्त हुने भएका कारण अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूका लागि अझ बढी उत्साह र उमङ्गको महिना बन्न सक्नेछ। विशेष गरी सिंह राशि हुनेहरूका लागि भाद्र महिनामा मान सम्मानको पनि योग रहेका कारण सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि अत्यन्तै उत्सवको महिना रहन सक्ने देखिन्छ। मनमा भने केही दुविधा बढेर जानेछ भने प्रेममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा सुखद समाचार सुन्न पाउने भएका कारण मन बढी अझ उत्साहित भएर अगाडि बढ्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि सूर्य बाह्रौँ भावमा रहनेछन् जसका कारणले गर्दा विविध आपत्तिको आगमन हुन सक्ला। अनेक क्षेत्रका आपत्तिहरू आइलाग्न सक्लान्। स्वास्थ्यमा पनि केही समस्या देख्न सक्ला भने यात्राबाट पनि केही पीडा बेहोर्नुपर्ने अवस्था हुनसक्छ र व्यर्थ यात्रा भएका कारण अनावश्यक खर्चको झमेलामा पनि पर्नुपर्ने होला र धनको क्षतिको योग भएका कारण स्वास्थ्य क्षेत्र र यात्राको क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। शत्रुलाई परास्त गर्न सक्ने समय पनि भएका कारण शत्रुप्रतिको आक्रामक भाव पनि केही बढेर जानेछ। प्रेममा भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सुखद समाचारका कारण मनमा केही उत्साहका भावहरू पनि विकास भएर जाने देखिन्छन्। नोकरीका क्षेत्रमा भने केही कष्ट बेहोर्नु पर्ने होला। व्यापारमा भने जस्तो प्रतिफल प्राप्त गर्न नसक्दाखेरि मनको धैर्यता भने केही टुट्न सक्ला। त्यसैले कन्या राशि हुनेहरूका लागि व्यापारिक क्षेत्र र नोकरीका क्षेत्रमा रहने व्यक्तिहरूले धैर्यताका साथ अगाडि बढ्नुभयो भने निश्चय पनि कन्या राशिका व्यक्तिहरूका लागि भाद्र महिना सफल नै रहने देखिन्छ। यसै गरी तुला राशि हुनेहरूका लागि सूर्य एघारौँ भावमा रहनेछन् जसका कारणले गर्दा मान प्रतिष्ठामा हानि हुन सक्ला। काममा केही दौडधुप विकास भए पनि कामबाट प्राप्त हुने प्रतिफल भने आंशिक रूपमा मात्रै प्राप्त गर्न सक्नुहुनेछ। यात्रामा खर्च बढेर जानेछ भने अनावश्यक विवादमा पर्न सक्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्यमा समस्या आउन सक्ने भएका कारण स्वास्थ्य कमजोर भएका व्यक्तिहरू अझ बढी सबलताका साथ अगाडि बढ्नुपर्ने होला। तर आकस्मिक लाभको पनि योग भएका कारण कतै फसेका अथवा कतै लगानी गरेका ठाउँबाट भने अप्रत्याशित रूपले धनागमनको योग पनि रहेको देखिन्छ।
अध्ययनका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने पारिवारिक क्षेत्रमा केही खटपट हुन सक्ने भएका कारण पारिवारिक जीवन जिइरहेका व्यक्तिहरूले अझ बढी सावधानीताका साथ र प्रेममय वातावरणका साथ पारिवारिक जीवन अँगाल्नुभयो भनेदेखि समग्रतामा हेर्दा तुला राशिका व्यक्तिहरूलाई भाद्र महिना मध्यम खालको देखिन्छ। यसै गरी वृश्चिक राशि हुनेहरूका लागि भाद्र महिनामा सूर्य दशौँ भावमा रहनेछन्, जसका कारण आफन्तहरूबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक यात्रा भए पनि काममा भने सफलता नै मिल्ने देखिन्छ। शस्त्र अस्त्रहरूबाट भय हुने भएका कारण हात हतियारसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूले अझ बढी सावधानीताका साथ अगाडि बढाउनुहोला र शरीरमा शारीरिक सुख मनज्ञ प्राप्त गर्न सक्ने भएका कारण पारिवारिक जीवन जिइरहेका व्यक्तिहरूले आफ्ना सहयोगीहरूले र जीवनसाथीले अत्यन्तै माया गर्न सक्ने सम्भावना रहेको छ। अध्ययन अध्यापन मार्ग केही अधुरा रहनेछन्, जसका कारण अध्ययन अध्यापनका क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि भने भाद्र महिना केही कष्टकर रहनेछ। पारिवारिक झमेलाले सताउन सक्ने भएका कारण सकेसम्म सुरुबाटै पारिवारिक मेलको अथवा पारिवारिक प्रेममय भाव वातावरणका साथ अगाडि बढ्न सक्नुभयो भनेदेखि वृश्चिक राशि हुनेहरूका लागि भाद्र महिना केही सफलतायुक्त बन्न सक्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि भाद्र महिनामा सूर्य नवौँ भावमा रहनेछन्, जसका कारणले गर्दा स्वास्थ्यमा केही पीडा हुन सक्ला। मान्यजनबाट सहयोग मिले पनि आफन्तजनहरूका बिचमा विवाद हुन सक्ने सम्भावना बढी देखिन्छ। अनावश्यक क्षेत्रमा धन खर्च हुन सक्ने भएका कारण आम्दानी र खर्चको बिचको व्यवस्थापन मिलाउन केही कष्ट हुन सक्नेछ अथवा असहजता पैदा हुन सक्ला। मनमा वितृष्णाको भाव विकास भएर जाने भएका कारण घर परिवार र समाजबाट केही विक्षिप्तताको अथवा टाढा हुनुपर्छ भन्ने सोचहरू पनि केही विकास हुन सक्ने देखिन्छ। विद्या क्षेत्रमा विशेष सफलता प्राप्त रहन सक्ने भएका कारण विद्यार्थीहरूका लागि भाद्र महिना विशेष सफलतायुक्त रहेको छ। प्रेमी र प्रेमिका बिचको दूरी बढ्नुका साथसाथै विवाहित वा पारिवारिक जीवन यापन गरिरहेका व्यक्तिहरूका बिचमा पनि केही उतार चढाव आउन सक्ने भएका कारण अत्यन्तै संयमी भएर अत्यन्तै सावधानीताका साथ र प्रेममय वातावरणका साथ पारिवारिक जीवन अँगाल्नुपर्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि सूर्य आठौँ भावमा रहनेछन्, जसका कारणले गर्दा मान प्रतिष्ठा र इज्जतमा वृद्धि भएर जानेछ। काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। उदर सम्बन्धी वा पेट सम्बन्धी पीडाले भने सताउन सक्ने देखिन्छ। नसोचेको क्षेत्रबाट धनागमन हुन सक्ने भएका कारण आम्दानीका स्रोतहरू केही बढेर जानेछन्। स्वास्थ्यका क्षेत्रमा भने केही समस्या उत्पन्न हुन सक्ने भएका कारण खानपिनका क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। विद्या मार्गमा सोचे जति सफलता प्राप्त हुन नसक्ने भएका कारणले गर्दा मकर राशिका विद्यार्थीहरूका लागि भाद्र महिनामा अझ बढी मिहिनेत लगनशीलता र परिश्रमको आवश्यकता पर्नेछ भने परिवारमा प्रेममय वातावरण फैलिने भएका कारण पारिवारिक जीवन जिइरहेका व्यक्तिहरूका लागि भने केही सुखदता प्राप्त हुन सक्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि सूर्य सातौँ भावमा रहनेछन्, जसका कारणले गर्दा कुम्भ राशिका व्यक्तिहरूलाई भाद्र महिनामा यात्राबाट विशेष लाभ हुन सक्ने देखिन्छ, तर विवादबाट भने हानि हुन सक्ला। त्यसैले विवाद हुन सक्ने काममा अग्रसरता नहुनु नै सावधानी हुनेछ अथवा बुद्धिमत्ता हुने देखिन्छ। सन्तानबाट सोचे जति सन्तोष प्राप्त हुन सक्ने छैन, त्यसैले सन्तानबाट धेरै अपेक्षा कम गर्दा अथवा कम अपेक्षा गर्दा नै उपयुक्त हुनेछ भने अनावश्यक क्षेत्रमा धन खर्च हुन सक्ने भएका कारण खर्चको मात्रालाई भने केही नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। परिवारमा बेमेलको वातावरण सिर्जना हुन सक्नेछ। अध्ययन अध्यापन मार्गमा भने राम्रो सफलता हुन सक्ने देखिएको छ भने लामो समयदेखि अल्झिएका आर्थिक काममा केही सुमधुर अथवा केही राम्रा लक्षण देखिने भएका कारण कुम्भ राशिका व्यक्तिहरूलाई भाद्र महिनाबाट केही सहजता को महसुस गर्न सक्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि सूर्य छैठौँ भावमा रहनेछन्, जसका कारणले गर्दा स्वास्थ्यमा पीडा भए पनि मान्यजनबाट भने विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशिका व्यक्तिहरूलाई धन प्राप्तिको योग रहेका कारणले गर्दा जग्गा जमिन तथा आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि भाद्र महिना विशेष सफलतायुक्त महिना हुन सक्ने देखिन्छ। तर शत्रुहरूबाट भने अत्यन्तै बस्नुपर्ने हुन्छ। अनावश्यक रूपमा अनावश्यक ठाउँहरूमा धन खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ। प्रेममा अथवा पारिवारिक जीवन यापन गरिरहेका व्यक्तिहरूका लागि भने प्रेममय वातावरण हुनेछ अथवा प्रेममय भावका साथ पारिवारिक जीवन यापन हुन सक्ने देखिन्छ। यसरी राशिफलमा जे जस्ता विषयहरूका बारेमा चर्चा गरिएता भए पनि समग्रतामा सम्पूर्ण राशि भएका व्यक्तिहरूको भाद्र महिना अत्यन्तै सुखद बितोस्, अत्यन्तै आनन्दमय बितोस् र कुनै न कुनै नयाँ र रचनात्मक काममा यहाँहरूको समय बितोस्। धन्यवाद।